यो दृश्य आइतबार काठमाडौँको राजधानी विभाग अगाडि पासपोर्ट बनाउनेहरूको थेगी नसक्नुको भिड भएपछि प्रहरीले जारी गरेको सूचनाको हो। विभागमा पासपोर्ट बनाउनेहरूको अबेर रातिदेखि नै लागेको भिड लैनचोरसम्म पुगेको थियो। गोर्खाबाट पासपोर्ट बनाउन एक साता अघि काठमाडौँ आएकी राममाया सुर्खेतीले शुक्रबार राजधानी विभागमा लामो लाइन बसेर टोकन पाइन्। टोकनको पालो अनुसार आइतबार उनी बिहान 7 बजे विभागमा लाइनमा बसिन्, तर अपराह्नसम्म पनि उनको काम सकिएको थिएन। बरु यो बिचमा उनले खाना खाजा खान मात्र होइन, शौचालय जान समेत शास्ति भोगिन्। म यता काठमाडौँ आएको चाहिँ 1 हप्ता भयो, अनि म चाहिँ के अरे फ्राइडे चाहिँ यहाँ आएको थिएँ, अनि फ्राइडे आउँदा चाहिँ एकदमै लाइन थियो अगाडि, अनि टोकन लिनको लागि चाहिँ म लाइनमा बसेको थिएँ, अनि त्यसपछि त्यहाँ टोकन लिँदा चाहिँ सन्डे आउनु भन्नुभयो, अनि त्यसपछि म फेरि फर्केँ, अनि सन्डे आएको, अनि आज आउँदा त उता त्यहाँदेखि एकदमै लाइन थियो, अनि म त एकदम डर लागिरहेको थिएँ के हुन्छ होला भनेर, अनि फेरि भित्र आएको, अनि भित्र पनि एकदमै लाइन छ 7 बजेदेखि आएको। राममाया जस्तै 12 बाट पासपोर्ट बनाउन 10 दिन अघि काठमाडौँ आएका विक्की गिरीको राजधानी विभागको बसाई सुखद रहेन। टोकन लिन मात्रै 2 दिन लाइन बसेका उनी टोकन पाएपछि पनि आइतबार 4 वटा लाइनमा घन्टौँ बसे। एकबाट अर्को, अर्कोबाट अर्को गर्दै कोठामा पठाउने र कुनै प्रश्न सोधे कर्मचारी र सुरक्षाकर्मी झर्किने राजधानी विभागको लाइनमा उनले देख्नु र भोग्नु पर्यो। म 12 जिल्लाबाट आएको मेरो 10 दिन जति भइसक्यो। टोकनको लागि मैले बिहिबार आएको थिएँ, बट यहाँ टोकन दिएन। पुरै लाइनमा 1 दिन बसेँ, अनि बेलुकातिर तपाईँले फर्काइदियो, भन्यो कि अब आइतबार आउनको लागि आजको टोकन सक्यो भनेर। अनि आज आएको आइतबार आयो, बिहानैदेखि लाइनमै छु। उता 3-4 वटा लाइन लागिसकेँ। फर्स्ट लाइन तपाईँको थियो 32 नम्बरमा, त्यहाँ तपाईँको एउटा यहाँ नम्बर लेखेको, त्यसपछि 33 नम्बरमा पठाएको, 33 नम्बरबाट 34 नम्बरमा, अहिले चाहिँ 35 नम्बरमा फोटो खिच्नको लागि पठाएको। आइतबार बिहानैदेखि राजधानी विभागमा पासपोर्ट बनाउनेको भिड थियो। इडिबी फर्म भर्न पासपोर्ट अनिवार्य भनेपछि फर्म भर्ने म्याद सकिनै लाग्दा विभागमा थेगी नसक्नुको भिड भएको हो। भिड व्यवस्थापन गर्न विभाग र सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको थियो। पासपोर्ट बनाउन विभिन्न जिल्लाबाट आएकाहरू अबेर रातिबाटै विभाग अगाडि लाइन लागेका थिए, तर विभागले भने बिहान 9 बजे टोकन लान र पालो अनुसार आउन अनुरोध गरेको छ। एक दिन सेवा भनेको अत्यन्त जरुरी, त्यो प्रमाण पेस गर्न सक्यो भनेदेखि, जस्तो मेडिकल ग्राउन्ड, एजुकेसन ग्राउन्ड, तपाईँ फ्राइडे चाहिँ नि सुट्ने, भिसा चाहिँ क्यान्सल हुने, त्यस्ता प्रमाणहरू भेटिएको अवस्थामा अहिले पनि एक दिन हामीले बन्द गरेका छैनौँ। होइन त्यत्तिकै चाहिँ नि आएको बेलामा 1 दिन बनाऊ, 2 दिन बनाऊ भन्ने हो भनेदेखि कामको प्रेसर एकदम बढ्छ भन्ने हिसाबले हामीले 1 दिन 2 दिनलाई टेम्पोररीली सस्पेन्ड गरेको मात्र हो। टोकन अनुसार पालो पाएकाले राहदानी बनाउन पालो पाउने व्यवस्था गरेको र दैनिक 1000 पालो पाउने विभागले जनाएको छ, जसमा अति आवश्यक भएका बाहेकलाई 1 दिन र 2 दिनको सेवा तत्काल बन्द गरिएको विभागले जनाएको छ। एउटा यो ब्रिटिस आर्मी पट्टि खुल्यो, त्यो बेलामा पनि युवाहरूको अलिक चाप बढ्यो, त्यसपछि इजरायलको खुल्यो, त्यो बेला पनि चाप बढ्यो, अब अहिले चाहिँ नि बिबीको भण्ड खुलिया छ, त्यसको चाप चाहिँ नि अत्याधिक बढेको छ, र मेन त अब हाम्रो वैदेशिक रोजगार केही कारणले जुन नियमित हुने चाप त्यो छँदैछ, यी सबैको समग्र अवस्था चाहिँ नि अहिलेको हो भन्ने मलाई लाग्छ। र यो सबै जुन टोकन सिस्टम भन्नुभयो, हामीले दिनको करिब करिब 1000 सेवा दिएका छौँ, अनि बिहान 9 बजे कार्यालय खुल्छ, बेलुका 6 बजी 7 बजेसम्म हाम्रो स्टाफहरू काम गरिराखेका हुन्छन्, हामीसँग सीमित स्रोत साधन छ। पासपोर्ट बनाउन राजधानी विभागमा आइतबार सबेरदेखि सेवाग्राहीको भिड थियो। भिड लैनचोरसम्म पुगेको थियो भने विभागभित्र पनि सेवाग्राहीको दोहोरो लाइनमा भिड थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ।